हुन्छ प्रभु येशू ख्रीष्टको सामर्थ्य नाममा जय मसीह तथा नमस्कार अभिवादन टक्राउन चाहन्छु। म येशू भक्त गौतमको तर्फबाट आज म यहाँहरूको सेवाको निम्ति यहाँहरूको लागि एउटा भिडियो तयार पारिराखेको छु र यो भिडियोलाई यहाँले हेरिसकेपछि सुनिसकेपछि लाइक कमेन्ट र सेयरिङ गरिदिन सक्नुहुन्छ। साथसाथै येशू गौतम युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन सक्नुहुन्छ भनेर म भन्न चाहन्छु। प्रियजनहरू, म यहाँलाई सोध्न चाहन्छु कस्तो हुनुहुन्छ। प्रभुको अनुग्रहले अनि मण्डलीको प्रार्थनाले यहाँहरू आरामै कुशलै हुनुहुन्छ भन्ने म विश्वास गर्छु। ताकि हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट डक्टरहरूका डक्टर हुनुहुन्छ, चङ्गाईकर्ता परमेश्वर, उद्धारकर्ता परमेश्वर हुनुहुन्छ। त्यसका परमेश्वरलाई विश्वास गरेका विश्वासी जनहरू चाहिँ रोग त लाग्छ यो शरीरमा भएको कारणले हामीलाई रोग लाग्छ, हामीलाई आराम हुँदैन। तरै पनि ती समस्याबाट ती रोगबाट छुटकारा दिने चङ्गाई गर्ने परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र परमेश्वरमा हामीले भरोसा गरेका छौँ भने, परमेश्वरमा आशा गरेका छौँ भने परमेश्वरले आज हामीलाई कहिले पनि दुःखमा पर्न दिनुहुन्न। परमेश्वरको चाहना छैन कि कोही मानिस दुःखमा परोस् भन्ने चाहना छैन। सबै मानिस आरोग्यता हुन्, सबै मानिसहरूले रोगलाई जितुन् र सबै मानिसहरू शान्तिमा मेरो महिमा गर्न सकुन्, मलाई शान्तिका साथ उचाल्न सकुन् भन्ने परमेश्वरको चाहना छ। यो परमेश्वरको प्रेम हो प्रियजनहरू। जसरी तपाईँका छोराछोरीलाई तपाईँले कोही रोगी होस्, कोही दुःख पाओस्, कसैले कोही दुखी होस्, कोहीले दुःख पाएर संसारमा भौतारियोस् भन्ने परमेश्वरको चाहना छैन। सहन नसक्ने परीक्षामा परोस् भन्ने पनि परमेश्वरको चाहना छैन। उहाँले हामीलाई सहन नसक्ने परीक्षामा पनि उहाँले विजय गराउनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। किनभने उहाँ मृत्युलाई जित्नु भएको परमेश्वर हुनुहुन्छ। उहाँ मृत्युलाई जितेर तेस्रो दिनमा जीवित हुनुभएको परमेश्वर हुनुहुन्छ। उहाँले मात्रै मृत्युलाई जित्नु भएको छ। उहाँ तेस्रो दिनमा बौरी उठ्नु भएको परमेश्वर हुनुहुन्छ। भनिएको छ पिता परमेश्वर स्वर्गमा हुनुहुन्छ अनि पुत्र परमेश्वर भएर आजभन्दा 2000 वर्ष अगाडि यो धरतीमा आउनुभयो अनि मानिसको पापको निम्ति कलवरी क्रुसमा उहाँ क्रुसीकरण हुनुभयो र उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ मृत्युलाई जितेर बौरी उठ्नुभयो अनि 40 दिनसम्म चेलाहरूको साथमा उहाँ बिताएर अनि 40 दिन पछि स्वर्ग प्रस्थान गरेर अनि 50औं दिनमा पेन्तिकोसको समयमा पवित्र आत्मा परमेश्वर पठाउनु भएर आज हामीलाई सहायता गरिराख्नु भएको छ। पवित्र आत्मा परमेश्वरद्वारा सहायता गरिराख्नु भएको छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। त्यसले गर्दा हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, हाम्रो परमेश्वर मृतकहरूका परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर जीवितहरूका परमेश्वर हुनुहुन्छ। प्रियजन, अनि तपाईँलाई एउटा कुरा याद छ, जीवितले मात्रै जीवन दिन सक्छ, मरेकोले जीवन दिन सक्दैन। प्रियजन, जुन मरेको छ, जुन संसारबाट लोप भएको छ त्यसले जीवन दिन सक्दैन। हाम्रो परमेश्वर हामीलाई जीवन दिने परमेश्वर हुनुहुन्छ। आज हामीलाई जीवित राख्ने परमेश्वर हुनुहुन्छ। हो, शरीरमा हामी मर्छौँ तर आत्मामा हामी जीवित हुन्छ। प्रियजन, भनिएको छ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको मृत्यु एकपल्ट हुन्छ भनिएको छ, तर प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्ने व्यक्तिहरूको मृत्यु चाहिँ दुईपल्ट हुन्छ भनेर भनिएको छ। कसरी? प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति शरीरमा मर्छन्, आत्मामा मर्दैनन्, स्वर्गमा अनन्तसम्म उनीहरूले बास पाउँछन् भनेको छ। तर प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्नेहरू साँच्चै
आत्मा पनि मर्छन् अनि शरीरमा पनि मर्छन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। त्यसकारण आज हामी जीवित परमेश्वरका सन्तान। यूहन्ना 1:12 परमेश्वरले सन्तान हुने अधिकार हामीलाई दिनुभएको छ। म यूहन्ना 1:12 पद यहाँहरूको बीचमा पढेर सुनाइदिनेछु प्रियजनहरू। यूहन्ना 1:12 पद यदि यहाँहरूसँग बाइबल परमेश्वरको वचन छ भने यहाँले यूहन्ना 1:12 पदलाई हेर्न सक्नुहुन्छ। हुन त यो पद सबैले जानेको, सबैलाई कण्ठ भएको पद हुन सक्दछ। यो कुनै नयाँ पद यहाँहरूको बीचमा मैले ल्याएको छैन। 1:12 पदमा सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 1:12 पदमा परमेश्वरको वचन यस प्रकार रहेको छ। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो प्रियजन। जतिले उहाँलाई ग्रहण गरे, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरे, परमेश्वरलाई विश्वास गरे अनि परमेश्वरमा नयाँ जीवन पाएकाहरूलाई चाहिँ परमेश्वरले आफ्नै सन्तान हुने अधिकार दिनुभयो प्रियजन। सन्तान त हुन् ती अरू पनि, परमेश्वरका सृष्टि हुन् सबै, ती सृष्टि हुन्। प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेसम्म परमेश्वरका सन्तान हुन सक्दैन। सृष्टि मात्रै हुन्छ प्रियजनहरू। सबैजना सृष्टि हुन् परमेश्वरका, तर सन्तान होइनन् प्रियजनहरू। जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छन् उनीहरूलाई चाहिँ सन्तान हुने अधिकार परमेश्वरले दिनुभयो भनेर यूहन्ना 1:12 पदमा हामी पाउँछौँ प्रियजन। तपाईँले पढ्न सक्नुहुन्छ। त्यसले गर्दा आज परमेश्वरले आज हामीलाई आफ्नो सन्तान हुने अधिकार दिएर हामीलाई प्रेम गर्नुभएको छ प्रियजन। परमेश्वरको प्रेम हो यो। हो हामी पापी स्वभावमा जन्मेका व्यक्तिलाई उहाँले प्रेम नगर्दा पनि हुन्थ्यो प्रियजन। के खाँचो र? तर परमेश्वरले आज हामीलाई अति नै प्रेम गर्नुहुन्छ प्रियजन। आज हामीले प्रेम गरेका होइनौँ प्रियजनहरू, परमेश्वरले आज हामीलाई प्रेम गर्नुभएको प्रियजन। हामीले परमेश्वरलाई चिन्दैनै थियौँ। हामीले परमेश्वरलाई चिनेर पनि हामीले नचिने जस्ता गरेका थियौँ। हामी नक्कली निन्द्रामा सुतेका थियौँ प्रियजनहरू। तर परमेश्वरले हामीलाई त्याग्नु भएन, हामीलाई परमेश्वरले छोड्नु भएन प्रियजनहरू। परमेश्वर कति प्रेमिलो हुनुहुन्छ। त्यसैले त आज 2021 वर्ष अगाडि चाहिँ परमेश्वरले एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट यो धरतीमा पठाएर हाम्रा पाप क्षमा गर्नुभयो प्रियजन। यदि हामी पाप क्षमा नभइकन चाहिँ हामी यो धरतीबाट बिदा भयौँ भने हामीले अनन्त राज्यमा हामी ठाउँ पाउँदैनौँ, स्वर्गको भागीदार हुँदैनौँ प्रियजन। प्रभु येशू ख्रीष्टलाई विश्वास नगरिकन कोही पनि स्वर्गको भागीदार हुँदैन। स्वर्गको बाटो भनेकै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले त भन्नु बाटो म हुँ, सत्य म हुँ, जीवन म हुँ भनेर यूहन्नाको पुस्तक 14:6 पदमा, सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 14:6 पदमा परमेश्वरले भन्नुभएको कुरा छ। त्यसकारण परमेश्वरलाई धेरै धन्यवाद दिनुहोस्। प्रभु येशू ख्रीष्टलाई विश्वास नगरिकन हामी कदापि रूपमा त्यो स्वर्गको भागीदार हुन सक्दैनौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भन्छ प्रियजन। हामीलाई जसले स्वर्गको भागीदार गराउन सक्छ त्यसैको पछि लागेर त्यसलाई विश्वास गरेर मात्रै हामी स्वर्गको भागीदार हुन्छौँ प्रियजनहरू। एउटा उदाहरणको लागि तपाईँ अमेरिकाको राजधानी वासिङटन डिसी जानुपर्ने छ भने अमेरिकाकै प्लेन चढ्नुपर्छ। यदि अमेरिका पानी जहाज जान्छ भने अमेरिकाकै पानी जहाज चढ्नुपर्छ प्रियजन। र अमेरिकालाई जानेको बुझेको व्यक्तिको सङ्गत गरेर मात्रै हामी अमेरिका पुग्न सक्छौँ। हामी चाइनाको राजधानी बेजिङ चढ्ने प्लेन चढेर पानी जहाज चढेर अनि बेजिङलाई चाइनाको राजधानी बेजिङलाई जान्ने व्यक्तिलाई विश्वास गरेर हामी चाइनाको बेजिङ पुग्न सक्छौँ, तर अमेरिका पुग्न सक्दैनौँ। त्यसको लागि अमेरिका पुग्नको लागि अमेरिकाकै व्यक्तिसँग हामीले सङ्गत गर्नुपर्छ अनि मात्रै हामी त्यो चाहिँ अमेरिका असल प्रकारले पुग्न सक्छौँ। हो त्यस्तै प्रकारले हामीले स्वर्ग जानेको लागि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मात्रै हामी स्वर्गको भागीदार हुन सक्छौँ।
स्वर्ग जानेको प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। स्वर्गको अधिकार पाएको प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। स्वर्गको मालिक प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, यानि कि परमेश्वर हुनुहुन्छ। उहाँलाई विश्वास गरेर मात्रै हामी चाहिँ स्वर्गको भागीदार हुन सक्छौँ। अब हामीलाई लाग्छ सबैलाई विश्वास गरेर सबै एकै हो, सबैलाई विश्वास गरेर एउटै ठाउँमा पुगिन्छ भन्ने लाग्दछ। तपाईँले चाहिँ रोडको बाटो भएर मात्रै चाहिँ आनन्दले विभिन्न स्थानमा पुग्न सक्नुहुन्छ। जङ्गलको बाटोमा गाडी चढेर तपाईँ विभिन्न स्थानमा पुग्न सक्नुहुन्छ। गाडी चढेर कुनै पनि ठाउँको यात्रा गर्नको लागि रोड नै चाहिन्छ प्रियजन। रोड बिना जङ्गलबाट रुखैरो गएको ठाउँबाट हामी त्यो आरामको यात्रा गर्न सक्दैनौँ प्रियजन। हो त्यस्तै जुनै बाटोमा चाहिँ गए पनि पुगिन्छ भन्ने कुरामा म के भन्न चाहन्छु भने जुनै धर्म अपनाएर पनि, जुनै देवी देवतालाई अपनाएर पनि स्वर्ग पुगिन्छ भन्ने तपाईँले भ्रम छ भने त्यो भ्रमलाई तपाईँ फ्याँकिदिनुहोस् प्रियजन। जसरी त्यो रोडमा चाहिँ आरामदायी यात्रा, गाडीको यात्रा गर्न सकिन्छ भने जस्तै प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर मात्रै स्वर्ग हामी आरामदायी तरिकाले जान सक्छौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। बाटो सत्य र जीवन म नै हुँ, म बिना तर कोही पनि पिता कहाँ आउन सक्दैन भनेर सुसमाचारको पुस्तक योहन्नाको पुस्तक 14:6 हामी पाउँछौँ। स्वर्गको बाटो भनेको प्रभु यीशु ख्रीष्ट हुन्छ। परमेश्वरलाई विश्वास नगरिकन, प्रभु यीशु ख्रीष्टलाई विश्वास नगरिकन कोही पनि स्वर्गको भागीदार हुँदैन भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। स्वर्ग जान चाहिँ कुनै पानी जहाज चढेर, अमेरिका जानको लागि प्लेन चढे जस्तै स्वर्ग जानको लागि कुनै पनि प्लेन चढेर, कुनै पानी जहाज चढेर, कुनै पनि ठेलागाडा चढेर, रिक्सा चढेर, मोटर बाइक चढेर हामी कहिले पनि स्वर्गको यात्रा गर्न सक्दैनौँ। स्वर्गको यात्रा गर्नको लागि केवल यीशु ख्रीष्टलाई विश्वास गरेर मात्रै हामी स्वर्गको यात्रा गर्न सक्छौँ। प्रियजनहरू, म तपाईँलाई भन्न चाहन्छु, जब एउटा रुख सार्नु पर्ने छ भने तपाईँले त्यसलाई हरियैमा सार्नुपर्छ। रुखको बिरुवा सार्नु छ भने, रुखको बिरुवा तपाईँ सार्न चाहनुहुन्छ भने हरियैमा तपाईँले त्यो रुखको बिरुवा सार्यो भने मात्रै सर्छ। यदि तपाईँले सुकेपछि, त्यो दाउरो भएपछि तपाईँले त्यो रुखलाई सार्नु भने, त्यो रुखको बिरुवालाई सार्नु भयो भने त्यो बिरुवा सर्दैन प्रियजन। त्यस्तै प्रकारले आज हामीले मरेपछि परमेश्वरलाई विश्वास गरेर चाहिँ हुँदैन प्रियजन। जीवित हुँदा नै प्रभु यीशु ख्रीष्टलाई हामीले विश्वास गर्नुपर्छ भनेर हामी जीवित हुँदा नै, हाम्रो जीवनमा सास हुँदाखेरि नै, यो प्राण र आत्मा रहँदाखेरि नै हामीले यो प्राणमा आत्मा रहँदाखेरि नै प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भन्छ। मरेपछि त तपाईँको इच्छा हुँदैन प्रियजन। कसको इच्छा हुन्छ? परमेश्वरको इच्छा हुन्छ प्रियजन। त्यसले गर्दाखेरि फेरि मरिसकेपछि म फेरि धरतीमा गएर फेरि प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर फेरि मण्डली गएर म फेरि पनि यहाँ आउँछु भन्नलाई चाहिँ हुँदैन प्रियजन। हामी जीवित हुँदा नै प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ। मृत्यु एक दिन निश्चित छ प्रियजनहरू। जन्महरू टार्न सक्छ। अहिले विभिन्न विज्ञानको साइन्टिस्टहरूले गर्दा, डक्टरहरूले गर्दाखेरि चाहिँ अपरेसन गरेर त्यो मृत्युलाई चाहिँ, जन्मलाई चाहिँ टार्न नि सक्छ। कोही मान्छेलाई चाहिँ त्यो गर्भपतन गराएर त्यो नजन्माउनु सक्छ, तर मृत्यु निश्चित छ। कसैले टार्न सक्दैन। मृत्यु भनेको निश्चित छ। तपाईँ हामी निश्चित मर्छौँ, जन्मिनु भनेको निश्चित छैन। कसैले नजन्माउनु सक्छ, गर्भपतन गरेर फाल्न पनि सक्छ, तर मृत्यु कुनै मान्छेले टार्न सक्दैन प्रियजनहरू। तर मृत्यु निश्चित छ भनेर हिब्रूको पुस्तकमा 9:27 भनिएको छ प्रियजनहरू। त्यसकारण तपाईँ मृत्यु हुनुभन्दा अगाडि नै प्रभु यीशु ख्रीष्टलाई यानि कि परमेश्वरलाई विश्वास गर्नुहोस् भनेर पवित्र धर्मशास्त्र बाइबलले भनिएको छ। तपाईँलाई हिब्रूको पुस्तक 9:27 म चाहिँ लान चाहन्छु। हिब्रूको पुस्तक 9:27 मृत्यु निश्चित छ भन्ने कुराहरू हामी त्यहाँ पाउँदछौँ। 9:27 हिब्रूको पुस्तक 9:27
चाहिँ मृत्यु निश्चित छ भन्ने कुराहरू पाउँदछौँ। यहाँहरूसँग बाइबल छ भने यहाँले चाहिँ पल्टाएर हेर्न सक्नुहुन्छ। हिब्रूको पुस्तक 9:27। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ त्यसपछि इन्साफ भनेको छ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ त्यसपछि इन्साफ हुन्छ भनेको छ। मान्छे अवश्य मर्छ प्रियजनहरू, धनी पनि मर्छ, गरिब पनि मर्छ, राजा पनि मर्छ, है सबैजना मर्छ। संसारमा जन्मेपछि नमर्ने कोही पनि छैन है। म जन्मेपछि एक दिन मान्छे मर्छ, त्यसपछि मृत्यु निश्चित छ, त्यसपछि इन्साफ हुन्छ भनेको छ। हो मरेपछि त्यो ढोकासम्म जो पनि पुग्छ प्रियजनहरू। दुईटा बाटोहरू छ होइन, साँघुरो बाटो हिँड्ने पनि त्यो ढोकासम्म पुग्छ प्रियजनहरू, अनि फराकिलो बाटो हिँड्ने पनि ढोकासम्म पुग्छ। तर ढोकाबाट प्रवेश गर्ने चाहिँ त्यहाँ इन्साफ हुन्छ प्रियजनहरू। जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको छ स्वर्गको ढोकाबाट छिर्न पाउँछ। जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको छैन त्यसले स्वर्गको ढोकाबाट छिर्न पाउँदैन। स्वर्गको ढोकाबाट छिर्नको लागि चाहिँ जीवनको पुस्तकमा नाम लेखेको हुनुपर्छ भनेर प्रकाशको पुस्तकमा पवित्र धर्मशास्त्र बाइबलमा छ। प्रकाशको पुस्तकमा जसको नाउँ जीवनको पुस्तकमा लेखिएन उसलाई अन्धकारमा फालिदियो भनेको छ। कस्तो नराम्रो डरलाग्दो शब्द नरकमा फालिदियो भनेको छ। डरलाग्दो शब्द चलाएको। त्यस कारण जतिले पनि येशू गौतमलाई हेर्दै हुनुहुन्छ तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले विश्वास गर्नुहोस्। तपाईँको मण्डलीमा गएर है, तपाईँको नजिकको स्थानीय मण्डलीमा गएर तपाईँले विश्वास गर्नुहोस्। प्रभु यीशुलाई विश्वास गर्नुहोस्, न त ढिलो हुन्छ। ढिलो हुनसक्छ। तपाईँ जीवित हुँदा नि प्रभु यीशुलाई विश्वास गरेर त्यो अनन्तको चाहिँ भागीदार हुनुहोस्। परमेश्वर तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरले प्रेम गरेर यो बाइबल, परमेश्वरको प्रेमको कारण आज हामीले पवित्र धर्मशास्त्र बाइबल पाएका छौँ। परमेश्वरको प्रेम यही हो। परमेश्वरले आज हामीलाई नासिन दिनु भएन। परमेश्वरले हामीलाई मर्न दिनु भएन। परमेश्वरले हामीलाई रोगी हुन दिनु भएन। परमेश्वरले आज हामीलाई अपाङ्गता हुन दिनु भएन प्रियजनहरू। परमेश्वरले हामीलाई अन्धा हुन दिनु भएन। परमेश्वरले आमाको गर्भमा असल प्रकारले हामीलाई सृष्टि गर्नुभयो प्रियजनहरू। त्यसले गर्दाखेरि तपाईँले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ प्रियजनहरू। तपाईँ परमेश्वरको नजरमा अनमोल हुनुहुन्छ प्रियजनहरू। परमेश्वरले रूप हेर्नुहुन्न, परमेश्वरले तपाईँको हृदय हेर्नुहुन्छ, तपाईँको हृदयलाई विचार गर्नुहुन्छ भनेर पहिलो शमूएलको पुस्तकमा चाहिँ भनिएको छ प्रियजनहरू। परमेश्वरले चाहिँ रूप हेर्नुहुन्न है, परमेश्वरले हृदय हेर्नुहुन्छ। परमेश्वरले दाउदको रूप हेर्नु भएन, परमेश्वरले दाउदको हृदय हेर्नु। त्यसकारण परमेश्वरलाई प्रेम गर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँले परमेश्वरलाई प्रेम गर्नुहोस् भन्न चाहन्छु। र तपाईँले नजिकैको स्थानीय मण्डलीमा गएर प्रभु यीशु ख्रीष्टको बारेमा अझै बुझ्नुहोस् प्रियजनहरू। अझै विस्तृत रूपमा जानकारी लिनुहोस्। तपाईँलाई यदि विश्वास लागेमा तपाईँलाई आत्मामा परमेश्वर के बोल्नुहुन्छ, तपाईँको आत्मामा के आवाज आउँछ, के विचार आउँछ, त्यो विचारलाई मनन गर्नुहोस् र प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस्। र परमेश्वरलाई मण्डली जाँदैमा प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिहाल्नु पर्दैन। मण्डली जाँदैमा प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर चर्च धाइराख्नु पर्दैन। विचार गरेर चाहिँ तपाईँ बुझ्नुहोस्, एकपल्ट बुझेर प्रभु यीशुलाई विश्वास गर्नुहोस् प्रियजन। विश्वास चाहिँ गर्नुहोस् प्रियजन, परमेश्वर भलो हुनुहुन्छ। तपाईँ गएर बुझ्नुहोस्, स्थानीय मण्डली बुझेर प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर तपाईँलाई परमेश्वर धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको छ। योहन्नाको पुस्तक, सुसमाचारको पुस्तक, योहन्नाको पुस्तक चाहिँ 3:16। तपाईँले परमेश्वरलाई प्रेम गरेको होइन, तर परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई त्याग्नुहुन्न, परमेश्वर तपाईँलाई छोड्नुहुन्न। तपाईँले परमेश्वरलाई छोडे तापनि परमेश्वर तपाईँलाई छोड्नुहुन्न भनेर पवित्र धर्मशास्त्र बाइबल भन्छ प्रियजनहरू। हुन्छ, आजको वचन हेरेर तपाईँहरू आशिषित हुनुभयो होला भनेर म विश्वास गर्दछु प्रियजनहरू। यति भन्दा आजको वचन द्वारा तपाईँलाई आशिष हुन सकोस्। परमेश्वरले स्वर्गबाट चाहिँ तपाईँलाई यो वचनद्वारा आशिष दिनुभएको होस् भनेर
म भन्न चाहन्छु हुनुहुन्छ भनेर चाहिँ भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस् भनेर यो वचनलाई अन्त्य गर्न चाहन्छु। जय मसीह।